टु द पार्ट 2 गाइज। आज चाहिँ मैले भिडियो नेपालीमा बनाउन लाग्छु किनकि मलाई एकदमै रिक्वेस्ट आयो नेपालीमा बनाउन नदिन्छु नेपालीमा बनाउन भनेर। अनि अब चाहिँ म नेपालीमा बोल्छु यो थ्रु आउट द भिडियो। अनि यहाँ चाहिँ हामी बिहानै उठेर अनि ठ्याक्क ब्रस फ्रेस हुन गइरहेको थियौँ होइन, ब्रस गर्न। अनि भ्यू चाहिँ यस्तो बब्बाल मेस्मराइजिङ होइन, क्यान टेक माई आइज अफ भन्ने चाहिँ भयो। थियो यस्तो राम्रो, ओ माई गड यस्तो दामी थियो कि त्यो भ्यू, लाइक आई कान्ट फर्गेट स्टिल होइन। अनि यहाँ चाहिँ मैले मेकअप गरेँ, रेडी भएर मेकअप गरेँ जानको लागि होइन। अनि त्यसपछि अब यो त कारमै गर्नु पऱ्यो, सिसा बोकेर हिँड्ने कुरा होइन। सो कारकै सिसा सानो सिसामा एडजस्ट गरेर गरेँ। सो हेभी मेकअप चाहिँ गरेँ होइन, जस्ट लाइट मेकअप हो। देखिँदा हेभी देखियो होला बढ्दैन, किन एकदमै लाइट मेकअप हो, लेटर हेर्न सक्नुहुन्छ किनकि गर्नु पनि थियो। अनि त्यसपछि त्यही पनि फेरि हेभी मेकअप गर्ने जस्तो ठाउँ पनि थिएन नि त। अनि यहाँ चाहिँ म मेकअप गरेर रेडी भएँ अनि मैले सो अफ गर्न लागेँ। सो अनि त्यसपछि हामी हिँड्यौँ त्यहाँ, त्यो ठाउँबाट हिँड्यौँ होइन। ठ्याक्कै यो निस्किने बित्तिकैको भिडियो हो, त्यहीँ भित्रको निस्किने बित्तिकैको। अनि त्यसपछि उहाँबाट बाहिर निस्केपछि लाइक द भ्यू वाज ओ माई गड, हुन्छ नि एउटा वर्डमा अड्किने जस्तो भिडियो छ कि लाइक इट्स ओ एन्ड देन गन। अनि उहाँले चाहिँ मलाई मेरो भिडियोमा राख भनिरहेको थिएँ। अनि त्यही भएर मैले भिडियोमा राखिदिएको। ह्याप्पी छन्, एकदमै खुसी छन्। तर एकदमै रमाइलो होइन। तर त्यो नाइट एकदमै के बिर्सिनै नसकिने नाइट भयो कि हाम्रो, एकदम रमाइलो लाग्यो मलाई। तर राति त जाडोले हो भाइ गड यस्तो कुकुडिन पऱ्यो थियो, यस्तो जाडो, सिटहरू सबै टेन्टभित्रै आइदिइरहेको कि होइन। यस्तो जाडो भएको, म त एकछिन त ओ माई गड एम्बुलेन्सै बोलाउनु पर्छ क्या जस्तो भइरहेको थियो चिसोले कि, यस्तो चिसो के त्यो राति त। किनकि त्यस्तै ठाउँमा बस्यौँ नि त होइन, पुरै हिमालले घेरेछ अनि बिचमा हामी तल छौँ। ओ माई गड यस्तो चिसो भयो, यस्तो स्ट्रङ चिसो। म त अर्को दिन त ल मलाई त एम्बुलेन्स बोलाएर लिएर गयो हुन्छ भन्ने जस्तो भएको थियो कि रातभरि सुत्न नसकेर होइन। मैले अरूलाई नि उठाइदिइरहेको कि फेरि। अनि त्यसपछि चाहिँ अब त्यो त कुरा छोडिदिउँ, अब त्यत्रो दिन भइसक्यो, आई फर्गेट इट अलरेडी होइन। अनि त्यसपछि उहाँ चाहिँ अगाडि चाहिँ हाम्रो दाइहरू हिँड्नुपर्छ, पछाडि हामी चलाएर हिँडिरहेको छौँ होइन। अनि त्यसपछि चलाएर हिँडिरहेको छौँ मतलब गाडी चलिरहेको छ, सरी। सो हामी वहाँ पुगिसक्यौँ। अनि त्यसपछि हुकरभेली ट्र्याक गर्न रेडी छौँ टोइलेट युज गरेर। अनि त्यसपछि हल्का ड्रिङ्क खाएर अनि हामी अब रेडी टु वक हो होइन। त्यसपछि अब रेडी टु वक पनि बनाइदिइहालौँ नि एउटा भिडियो भनेर। अनि त्यसपछि मेरो ड्रेसिङ चाहिँ देख्नुभयो कि नै मलाई थाहा भएन, तर मलाई चाहिँ ट्रेकिङमा यस्तै ड्रेस गर्नु मन लाग्थ्यो किनकि मलाई यही ड्रेस नै क्लिक भयो कि होइन। म अब ट्रेकिङ जाने हो भने चाहिँ मलाई यही ड्रेसिङै क्लिक भयो। अनि मैले त्यस्तै ड्रेस गरेँ। अनि बिहान हल्का चिसो थियो। अनि त्यसपछि मलाई फेरि रातभरि चिसो भएको, अनि त्यही भएर मैले ज्याकेटै लगाएँ होइन। बट अहिले पछि चाहिँ यस्तो हिँड्दा यस्तो गर्मी भएर होइन मर्न लाग्यो। अहिले भिडियोमा देख्नुहुन्छ, सबै भिडियोमा फेरि ज्याकेट अफ छ। अनि उहाँ चाहिँ भाउजू मसँग हिँड्नुभयो, कस्तो रमाइलो भएको थियो होइन भाउजूसँग हिँड्नु नि। अनि त्यसपछि मेन थिङ मैले भन्छु है, हजुर ट्राभल गर्न जानुहुन्छ भने प्लिज गो विथ यर ट्राभल पार्टनर हु इज बेस्ट होइन। एकदमै राम्रो हुनुपर्छ कि ट्राभल पार्टनर पनि हिँड्नको लागि। ऊ राम्रो भएन भने त ट्राभलिङ त पुरै गयो कि बेकारै भयो होइन। राम्रो हजुरलाई नै भाइब्स राम्रो आउँदैन नि। तर हाम्रो ट्राभल पार्टनरहरू होइन सबै चाहिँ हामी यति कुल थियौँ, यति रमाइलो भयो कान्ट फर्गेट द्याट नाइट। अनि हुन्छ नि यो डेजहरू। अनि त्यसपछि फेरि मैले अब वाइ नट सोइङ आवर यु नो लेग्स एन्ड अल द्याट एन्ड मेक द भिडियो। सरी म फेरि इङ्ग्लिस बोले गर्छु कि त्यो हुन्छ नि ह्याबिट भइसक्यो। सरी। अनि प्लिज अफेन्सिभ चाहिँ नभन्नु है। उहाँ नेपाली बसेर फेरि उहाँ गएर इङ्ग्लिस चाहिँ कति झारेको चाहिँ नभन्नु है, त्यो चाहिँ बाई मिस्टेकली पनि आउँछ। अनि उसले चाहिँ मेरो भिडियो गरिदियो न भनेको, उसले पुरा के होइन यहीँ गर्दै भिडियो गरेर बट इट वाज फन। अन्त चाहिँ मेरो भिडियो गराइदियो भनेको कसैले गराइदिएन, अनि पछि गराइदिन्छन्, बट इट वाज फन होइन। अनि त्यसपछि हामी ट्रेक गर्न रेडी भयौँ। उहाँ दाइले के भनिरहनु भएको छ किनकि साउन्ड म्युट छ। सो अनि उहाँ उस देखाउनु गरेछ हिमाल, आई थिङ्क द्याट्स द Mt.Cook आई गेस, बट खै हो कि होइन थाहा होइन, अहिले पछि देख्नुहुन्छ। अनि त्यसपछि फेरि यिनले देखाएँ आफैलाई देखेँ हजुर। अनि त्यसपछि फेरि हामीले खुट्टाको भिडियो गरेँ किनकि वाइ नट फलो द ट्रेन्ड एन्ड वाइ नट फलो द ट्रेकिङ ट्रेन्ड होइन। अनि त्यसपछि त्यहाँ चाहिँ बिचमा एउटा चाहिँ ठ्याक्क फोटो खिच्ने ठाउँ रहेछ होइन। इट वाज सो नाइस। त्यहाँ ताल पनि थियो एउटा, तर बट देख्नुभयो नि ऊ कस्तो राम्रो छ, त्यहाँ सबैले फोटो खिचिरहन्। अनि फेरि त्यो दिन फेरि यस्तो भिड थियो, मान्छेहरू कति धेरै हिँड्या कि ओ माई गड। ट्रेकिङ चाहिँ 3 आवर्सको रहेछ होइन, 1.5 आवर्स
के अरे जानको लागि 1.5 आवर्स आउनको लागि। अनि फेरि यो जुन अगाडि दुईवटा छन् नि केटाहरू यिनीहरू चाहिँ ट्याक्क हामी हिँडेको बेलामा लाइक सँगै भएको थियो होइन। अनि फेरि यिनीहरू आई थिङ्क कोरियाबाट हो क्या जस्तो मलाई लाग्यो होइन। यिनीहरूलाई चाहिँ जे देखे पनि वाह गर्ने कि यिनीहरूको यो ह्याबिट हो नि त होइन। बट चाहिँ एकदमै राम्रो देखेको थियो उनीहरूले एकाअर्काको फोटो खिच्दै। द्याट वाज फन लुकिङ देम एज वेल होइन। तिनीहरूले नै एकदमै न्युजिल्यान्ड इन्जोय गरिरहेको थियो, त्यो देख्दा चाहिँ एकदम राम्रो लाग्यो किनकि हामीले नै एकदमै इन्जोय गरिरहेको थियौँ। अनि त्यो भएको सबैले इन्जोय गरिरहेको थियो एक्चुअली भन्नुपर्दा चाहिँ। अनि यहाँ चाहिँ भाउजूले फोटो खिच्नु अनि म नै फोटो खिच्न जोइन भयो। अनि त्यही भएर एक ठाउँमा मात्र बरु भिडियो देख्यो बट कति राम्रो देखियो हेर्नु न, लाइक अमेजिङ। म त के भन्नु कि यस्तो राम्रो नेचर कि यस्तो राम्रो है। ट्राभलिङ त एकदमै गर्नुपर्ने रहेछ कि अहिले नगरेको कहिले गर्ने, बुढेसकालमा गरेर त फेरि खुट्टा खोच्याउँदै हिँड्नुपर्छ, त्यो त भएन। हिँड्दा नि हिँडिन्न, ल बुढी भए गरिन्छ, कसैले बोकेर लिएर जाँदैन। अनि हेलिकप्टरमा जानलाई पैसा छैन, सो अहिले हिँड्ने हो, जति हिँड्ने हो अहिले हिँड्ने हो। त्यही भएर डोन्ट वेट फर ट्राभलिङ गाइज, प्लिज ट्राभल। अनि फेरि यो न्युजिल्यान्डको नेचर फेरि यस्तो राम्रो छ क्या, हुन्छ नि मतलब नेचर सबै ठाउँमा राम्रो होला तर यहाँ मलाई चाहिँ म चाहिँ यही देशमा आएको, मलाई चाहिँ यही मन पऱ्यो होइन। बट नेपालमा चाहिँ त्यस्तो नघुमेको भएर होला त्यस्तै ठाउँ देखेको छैन। बट मैले अहिले नेपालमा पनि कति धेरै भ्लगरहरू हुनुहुन्छ होइन, वन्डर अनि अरू के छ खै पनि मैले बिर्सेँ नाम चाहिँ, मलाई त्यस्तो थाहा होइन। तर उहाँहरूको भिडियो यस्तो दामी हुन्छ कि यस्तो दामी ठाउँहरूमा जानुभएको कि होइन, नेपालको भित्र होइन। अनि म यदि छुट्टीमा नेपाल गयो भने त फर स्योर म पनि ट्राभल गर्छु, मलाई त्यस्तो लाग्छ कि। बट म त्यस्तो ट्राभलिङ लाइक हिँड्न त त्यस्तो जातिविधि सक्दिनँ। अनि मलाई फेरि एकदमै सफोकेसनको प्रब्लम छ। बट देन अगेन म चाहिँ जान्छु किनकि मलाई यस्तो मनपर्छ कि होइन, माथि गएर त्यो भ्यू हेरेर अनि त्यसपछि हुन्छ नि त्यो आनन्द लिनुको मजै छुट्टै हो कि। अब जसलाई चाहिँ एकदमै घुम्न मन लाग्छ नि उनीहरूलाई थाहा हुन्छ कि यो कुरा चाहिँ उहाँ गएर लाइक त्यो नेचरको मजा लिनु। अनि जब त्यति मेहनत गरेर उहाँसम्म पुग्छ नि अनि त्यसपछि त्यसको मजा चाहिँ छुट्टै छ कि, एकदम रिल्याक्स फिल हुन्छ कि। सो प्लिज गाइज हजुरहरू पनि नेपाल हुनुहुन्छ भने घुम्न पर्छ, हेर्न पर्छ। नेपालमा म हुँदाखेरि म चाहिँ घुमेँ किन म 12 क्लास सकाएर अनि म सिधै आयस गरेर म यता आएको होइन। अनि त्यही भएर म चाहिँ त्यस्तो घुमेन किनकि अब त्यतिखेर पैसा पनि थिएन। मम्मी ड्याडीसँग ल पैसा दिनु म घुम्न जान्छु भनेर त्यतिकै हावातालमा हिँड्ने कुरा नि भएन किनकि त्यतिखेर चाहिँ भर्खरै हुन्छ नि त्यो जवानी लागेको थियो, मान्छे बिग्रिन्छ भनेर अब मम्मीहरूले पनि अलाउ गर्नुहुन्न नि त। सो त्यही भएर गएन। बट अब चाहिँ लाइक म त्यस्तो अब मतलब म्याच्योर्ड भइसकेँ। सो आई नो वाट आइएम डुइङ। अनि त्यसपछि फेरि आई नो यु नो वेयर आइएम गोइङ एन्ड हु द पिपल आई एम टकिङ टु अनि हाउ दिस पिपल आर। आई क्यान म चाहिँ अब एकदमै ठ्याक्क भनिदिन सक्छु यो मान्छे यस्तो हुन्छ नि, त्यो लाइक इन्स्टिक आउँछ नि केटीहरूको चाहिँ भित्रबाट आउँछ अरे कि थाहा हुन्छ अरे मान्छेहरू यो मान्छेलाई देखेर यो मान्छे कस्तो मतलब केटीहरूलाई फिल हुन्छ कि। मलाई भन्न चाहिँ आएन बट केटीहरूले अगर हजुरहरूले वाच गर्नुभयो भने प्लिज हजुरलाई थाहा हुन्छ। सो अनि त्यो चाहिँ माउन्टकुक हामी त्यहीँ जान लाग्छौँ। अनि बिचमा चाहिँ यो रिभरहरू यस्तो राम्रो थियो कि भ्यू होइन, जति माथि गयो त्यति राम्रो भ्यू, जति माथि गयो त्यति राम्रो भ्यू। ओ माई गड म त यस्तो अमेजिङ भन्दै हिँडिरहेको थिएँ होइन, पुरा अमेज्ड पनि भइरहेको थियो कि म हुन्छ नि सक्ड पनि भइरहेको थिएँ कि यस्तो राम्रो कि जति माथि गयो त्यतिकै हुन्छ नि अनएक्सपेक्टेड कुराहरू थियो कि हुन्छ नि यस्तो राम्रो होइन। अनि त्यसपछि यहाँ फेरि ट्र्याक पनि थियो अनि इट वाज फन के हुन्छ नि, मान्छे यस्तो बिजी भएको थियो कि त्यो बाटो होइन वान टाइममा कि साइडमा एकजनाले कुदेर अनि हिँड्नुपर्ने त्यस्तो भएको थियो कि। अनि त्यसपछि फेरि मलाई सो अफ गरेको कुनै भिडियोमा त म पनि त देखिन पऱ्यो होइन र मेरो भिडियो देखेको छैन। अनि त्यसपछि हाउ डु यु नो लाइक हाउ आई एम लुकिङ एन्ड अल द्याट रे कि। अनि मलाई चाहिँ यो सिडी चढ्न बहुत गाह्रो लाग्छ, मेरो खुट्टा एकदम दुख्छ। बट त्यति लामो सिडी त रहन्छ, हल्का बिचमा चाहिँ रहेछ, त्यही पनि अब वक चाहिँ गर्नै पऱ्यो, नगरी भएन। ऊ दिदी फेरि भागिरहेछन्, उसलाई पुग्न छ छिटै किनकि उसले पनि भ्लग गरिरहन् नि त। अनि अब यहीँ हो कि पारा भ्लगरको भन्ने। बट म चाहिँ एकदमै हुन्छ नि मान्छेसँग हिँडेर भ्लग गर्ने त्यस्तो राम्रो चाहिँ मलाई गराउन आउनु किनकि मेरो फर्स्ट टाइम हो होइन। बट हजुरहरूले रुचाइदिनुहुन्छ। अनि यो वाला हेर्नु न, यहाँबाट भिडियो अब हेर्नुहुन्छ यस्तो राम्रो छ। अब यहाँबाट अब यो चाहिँ जस्ट ट्रेलर हो कि मुभी चाहिँ अझै हेर्नै बाँकी छ भनिसकेको कि। यो चाहिँ माउन्टकुक हामी त पुगिसक्यौँ होइन, तर भ्यू त ओ माई गड यत्रो ट्रेकिङ गरेर त्यहाँ पुगेर त्यो हेर्नुको त मजै छुट्टै छ। सो आफ्टर दिस हेर्न सक्नुहुन्छ सी त्यहाँको बरफहरू चाहिँ सबै तल झरेर अनि यत्रो ठुल्ठुलो बरफहरू झरेर कालो भएर अनि ढुङ्गा बन्ने रहेछ कि समथिङ के हुने रहेछ कि। अनि यो सबै ग्लेसियर्सहरू होइन यत्रो ठुल्ठुलो पुरै खसिरहेको बा त्यत्रो खसेर त्यत्रो के
मतलब देख्नुभयो नि यो सबै आइस हो कि मान्छेलाई आइजमा बिलिभ हुँदैन यत्रो पनि आइस खस्छ र भन्ने हुन्छ तर लाइक फर स्योर इट इज हुन्छ नि स्योर हो कि मेरै आँखाले देखेर आएको छु। सो एनिवे मान्छे हेर्नु कति भिड छ सबैले त्यही हेर्न भनेर यत्रो ट्रेकिङ गरेर आएको तर यस्तो वर्थ त्यो नि भ्यू त बब्बाल थियो कि त्यही त हो नि Mt.Cook अब त्यता अब हिँडेर जानेको राम्रो ठाउँ छैन बट यस्तो अमेजिङ थियो यो हेर्नु न आइसहरू त कस्तो खतरा देखिरहेको कि पुरै यस्तो कुनै कुनै मेल्ट भयो कुनै कुनै त मेल्टै नभइकन ब्ल्याक भयो अनि त्यसपछि फेरि मैले आफूलाई सो अफ गरेँ होइन आफूलाई त देखाउनु पऱ्यो होइन कस्तो राम्रो देख्यो त्यो फ्लावर लगाएर अनि त्यसपछि हामी चाहिँ यहाँ ठ्याक्क खाना बस्यौँ अनि त्यसपछि जस्ट टाइम ल्याप्समा गराइदिएको कि कस्तो देखिन्छ भनेर तर के अरे सबैको टाउको काटेको रहेछ अलिकति मात्र आएको रहेछ तर यो माथि हेर्नु न के भन्छ अरे स्काई मुभिङ चाहिँ एकदम राम्रो आएको है त्यो उतापट्टिको ओ माई गड मैले नि ख्याल नगरेको यो यतापट्टिको यो त्यो हिमालको त्यो माथि हेर्नु त त्यो बादलहरू क्या कता देखिरहे है माई गडनेस अनि त्यसपछि यो फेरि भिडियो अलरेडी देख्नुभयो कि नै मेरो युट्युब रिल्समा मैले रिल्समा राखिसकेको छु यो भिडियो चाहिँ मैले यसमा पनि राखिदिएको जस्ट होइन जस्ट मन सो यु गाइज कस्तो देख्यो होइन आई थिङ्क राम्रो देखेछ मलाई पनि अनि मलाई चाहिँ एकदमै यस्तो भिडियो बनाउनु मन लाग्थ्यो त्यो हुन्छ नि सङ इन बादियों में टकरा गए भन्ने गानामा के बट म यस्तो राम्रो सिङ्गर होइन सो जस्ट इग्नोर वाट एभर आइएम डुइङ अनि यहाँ चाहिँ दाइले यो आइस फुटाल्नु भएको सिट यो रियली आइस हो भनेर मैले देखाउनलाई चाहिँ यो भिडियो बनाएको सो यो सबै ग्लेसियर यस्तो चिसो तर माथि तर फेरि गर्मी नै भयो थियो नि त त्यो ट्रेकिङ गरेर सो ठिकै थियो वर्थ इट एकदमै अर्को भिडियो चाहिँ मैले बनाएन बट आफ्टर द्याट हामी हिँडिसक्यौँ हिँडेपछि बाटोमा हामी यहाँ एउटा ठाउँमा चाहिँ रोकिएर यस्तो नास्ता जस्ता गर्नु पऱ्यो भनेर किनकि नास्ता नि त गर्नु पऱ्यो नि यस्तो भोक लाग्थ्यो होइन त्यत्रो हिँडेपछि त कति भोक लाग्छ अनि त्यसपछि यो चाहिँ त्यही लेक पोकाकीकै उस हो अनि लेक हो अनि हामी चाहिँ त्यही साइडमा यस्तो राम्रो फेरि पोइन्ट पायौँ कि बस्नलाई पनि अनि रामेन खायौँ अनि त्यसपछि यहाँ चाहिँ त्यो लेकमा मजा आयो उहाँ चाहिँ पुरा भाडा घसिरहेको तिनले अनि हामी चाहिँ यता मजा गरिरहेछौँ हुन्छ नि कोही उम्बेर हेरेन कोही बसेर हेरेन तर यहीँ हो कि रमाइलो मजा लाइफमा के हो र यही त हो नि मजा होइन र सानसानो कुरामा रमाउनु सिक्नुपर्छ कि मान्छेलाई त दुःख छँदैछ नि अनि त्यसपछि बिच बाटोमा फेरि एउटा भिन्टेज जस्तो कस्तो राम्रो थियो मलाई एकदमै त्यहाँ रोकेर हेर्नु मन लाग्थ्यो बट एक्सपेक्टेसन हाई थियो रियालिटी अर्कै निस्कियो तर केही छैन राम्रै रहेछ नट ब्याड होइन पुरा फोटो बुथ अनि त्यसपछि भिन्टेज कार्सहरू थियो मैले सोचिरहेको थिएँ यसको भित्र मतलब बजार टाइप नै होला जस्तो लाग्थ्यो बट देन किन होइन छ अलिकति मात्र रहेछ बट इट वाज गुड वर्थ इट होइन कुरेर हेरेको पनि अनि त्यसपछि हामी हिँड्यौँ अनि त्यसपछि यो हामी ठ्याक्कै क्राइस्ट चर्च पुग्न लाग्थ्यौँ अनि यस्तो राम्रो भ्यू देखेको थिएँ मैले लिइहालेँ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड हिट द बेल आइकन एन्ड सेयर माई भिडियो ओके बाई